मैले पाएको यो 15 मिनट खर्च गर्ने विचार गरेको छु। कृषि र भूमि मानव जातिको उत्पत्ति, जन्म, विकास, मृत्युसित सम्बन्धित छ। यसको सदुपयोग गर्नुपर्दछ र यसलाई दुरुपयोग गरियो भने मानव जातिले सबभन्दा ठूलो नोक्सानी बेहोर्न पर्छ। त्यसो भएर मैले यस सम्बन्धमा पूर्ववर्ती सरकारहरूलाई पनि नीति कार्यक्रम बनाउँदाखेरि मैले सहयोग गरेको थिएँ। सौभाग्यले हो कि दुर्भाग्यले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त घोषणापत्र, चुनावी घोषणापत्र बनाउँदाखेरि म संयोजक थिएँ। मैले त्यसलाई 3 महिना लगाएर मेरो संयोजकत्वमा त्यो तयार भएको थियो। त्यसमा सबभन्दा पहिलो प्राथमिकतामा कृषि र भूमिको सम्बन्धमा उल्लेख गरिएको छ। हामी कस्तो कृषि उत्पादन प्रणालीमा जान्छौं, भूमिलाई कसरी व्यवस्थापन गर्छौं, त्यसको निम्ति हामीले महानापी लागू गरेर हाम्रो कृषि भूमिको, हाम्रो देशको सम्पूर्ण मानव जातिलाई, नेपालीहरूलाई आवश्यक पर्ने हाम्रो भूमि कहाँ कति छ, सदुपयोग भएको छ अथवा दुरुपयोग भएको छ, त्यसको निम्ति महानापीबाट मात्र त्यसको थाहा हुन्छ। त्यसपछि बल्ल हामीले भूमिको हदबन्दी कसरी गर्ने, त्यसरी यदि हामीलाई भूमि प्राप्त भएको छ भने त्यो भूमिलाई अरू किसिमले कसरी प्रयोग गर्ने भन्ने व्यवस्था गर्न सकिन्छ। त्यसो भएर महानापी पछि भूमिको उपयोग कसरी गर्ने भनेर भन्ने सम्बन्धमा हामीले पहिलेदेखि नै त्यस्तो कानुन बनाउने कोसिस गरेका थियौं। त्यो बनेको पनि छ। त्यसपछि त्यो लागू हुन्छ। र हामीले के देख्यौं भने नेपालको कृषि भूमि सीमित छ। अरू पनि भूमि सीमित हुन्छ, तर जनसंख्या त बढिरहेको छ। जनतालाई भूमिमा आधारित गराउने हो र भूमि नै बाँडचुँड गरेर टुक्राउँदै जानियो भने के होला भन्दा एक दिन यस्तो स्थिति आउनेछ कि हाम्रो भूमि सम्पूर्ण रूपले समाप्त हुनेछ र त्यसलाई उपयोग गरेर मानिस बाँच्ने अवस्था भन्दा पनि भूमि टुक्रिएर कसको स्वामित्वमा कति छ भनेर भन्ने विषयमै हामी अल्झनेछौँ। त्यसो भएर अब हामीले भूमिलाई टुक्रिएर बाँड्ने अवस्थामा जान हुन्न। त्यसो भएर हामीले भूमि सुधार लागू गरौं र अव्यवस्थित जति पनि हाम्रा बस्तीहरू छन्, अव्यवस्थित रूपमा अतिक्रमण गरेर लामो समयदेखि बसेका किसानहरू छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, यिनीहरूको समस्या कसरी समाधान गर्ने भनेर भन्ने सम्बन्धमा हामीले विकल्पमा जानुपर्छ। त्यसो भएर हामीले त्यो समस्या समाधान गर्ने सम्बन्धमा सामाजिक न्यायको सिद्धान्तलाई अवलम्बन गरेर पहिला भूमि सुधार लागू गरौं, त्यसबाट जमिन हामीले कति प्राप्त गर्छौं, त्यसपछि भूमिहीन सुकुम्बासीहरूलाई पनि जमिन बाँड्न सकिन्छ। तर भूमिहीन सुकुम्बासीको समस्या के हो? के जमिन पाउने नै हो? जमिनले मात्रै समस्या समाधान गर्छ? यो त जबसम्म नेपालको अथवा कुनै पनि देशको जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुन्छ, सुकुम्बासी बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ, भूमिहीन बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। हाम्रो देशमा अहिले कृषि भूमि जम्मा 26 लाख हेक्टर छ। तर त्यो कृषि भूमिको टुक्रा कति भएको छ भन्दाखेरि पोहोर साल 4 करोड टुक्रा चाहिँ भइसकेका छ। त्यो 4 करोड टुक्रामा तपाईले कसरी चाहिँ कृषि उत्पादन गर्नुहुन्छ र देशलाई आत्मनिर्भर बनाउनुहुन्छ? जबसम्म तपाईले अत्याधुनिक प्रविधि प्रयोग गरेर त्यसलाई उत्पादनमा लैजानुहुन्न,
भूमिलाई त्यसरी प्रयोग गर्न सक्नुहुन्न तबसम्म उत्पादनमा हामी आत्मनिर्भर पनि हुन सक्दैनौँ, बाहिर पठाउने त कुरै छैन। त्यसो भएर हामीले त्यो त्यसरी उत्पादन गर्ने हो भने, अत्याधुनिक मेसिन प्रयोग गरेर उत्पादन गर्ने हो भने त्यो 4 टुक्रा जमिनलाई हामीले मिसाउनु पर्दछ, चक्लाबन्दी गर्नुपर्दछ। त्यो सम्भव छ? छैन। त्यसो हो भने यो जमिन राज्यले किन्नु पर्दछ। पहिले जमिनदारीको आधारमा कृषि भूमि गएको हुनाले जफ्त गर्ने नीति थियो, तर अब नेपालको भूमि कृषि भूमि छ, त्यो एक टुक्रा पनि जमिनदारी जमिन छैन। त्यो सबै अनेक हिसाबले कमाएर, रगत पसिना बगाएर कमाएको पैसाबाट लिएको जमिन छ। त्यो जमिनलाई चलन चल्तीको भाउमा सरकारले खरिद गर्ने र अनि त्यसलाई लिजमा दिने र त्यो कहाँनिर कसरी उपयोग गर्ने हो भन्ने ठाउँमा हामी नजाँदासम्म हामीले जमिनको सदुपयोग पनि गर्न सक्दैनौँ र हामीले भूमिहीन